नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, स्थानीय सरकारको कार्य सञ्चालन सँगसँगै स्थानीय सरकारबाट सम्पादन हुने काममा छिटो, छरितो, पारदर्शिता सँगसँगै भ्रष्टाचार रहित र गुणस्तरीय विकास निर्माण होस् भन्ने ध्येयका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न ढङ्गबाट सुझाव सल्लाह प्रस्तुत गर्दै आइरहेको छ। यसै सन्दर्भमा नवजननिर्वाचित प्रतिनिधिहरूका लागि आयोजना गरिएको 2 दिने अभिमुखीकरण कार्यक्रमको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तदेखि सचिव, सहसचिव लगायतको उपस्थितिमा 7वटै प्रदेशमा अभिमुखीकरण कार्यक्रममा सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तहले खेल्न सक्ने भूमिका र काम, कर्तव्य र जिम्मेवारी, अधिकारका विषयमा अभिमुखीकरण कार्यक्रममा छलफल भएको छ। आजको कार्यक्रममा हामीले मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा 2 दिने अभिमुखीकरण कार्यक्रमका सन्दर्भमा आयोगका आयुक्त र त्यस्तै गरेर आयोगका सहसचिवहरूको उपस्थितिमा भएको छलफल र अन्तर्क्रिया कार्यक्रमको सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। स्थानीय तहमा हुने कार्य सञ्चालन, विकास निर्माण, सेवा प्रवाह, सुशासन प्रवर्धन लगायतका विषयमा नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। 7वटै प्रदेशमा भएको कार्यक्रममा जननिर्वाचित प्रतिनिधिहरूले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा खेल्न सक्ने भूमिकाका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, सचिव, सहसचिवहरूको उपस्थितिमा छलफल गरिएको थियो। अन्तर्क्रियात्मक शैलीमा सञ्चालित कार्यक्रममा सहभागी जननिर्वाचित प्रतिनिधिहरूले आफ्नो पालिकामा रहेको भ्रष्टाचार र सुशासनका समस्याका विषयहरू जिज्ञासाका रूपमा राख्नु भएको थियो। गण्डकी प्रदेशको पोखरामा भएको कार्यक्रममा आयोगका आयुक्त किशोर कुमार सिलवालको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा सिलवालले स्थानीय सरकार सञ्चालन ऐनको पूर्ण पालना गर्दै राज्यले अगाडि सारेका अन्य ऐन, नियम, विधि, विधान र कानुन अनुसार काम गर्न सके नमुना पालिका निर्माण गर्न सकिने बताउनु भयो। यो हरेक पालिकाहरू आफैमा सरकार भएको कारणले गर्दाखेरि सरकारले आफ्नो जिम्मेवारी वहन गर्दाखेरि त्यो जिम्मेवारीलाई कानुनको शासनको मर्म अनुसार गर्नुपर्ने हुन्छ। कानुनको शासनको मर्म अनुसार गर्नुपर्दाखेरि त्यति बेला यहाँले स्थानीय सरकार सञ्चालन ऐन, त्यसमा अलिकति पनि त्यो स्थानीय सरकार सञ्चालन ऐनले दिएको दायरालाई यहाँले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, त्यस्तै गरेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन जस्ता सङ्घले निर्माण गरेका थुप्रै यी खालका कानुनहरू छन्। त्यो लगायत प्रदेशले निर्माण गरेका कानुनहरू, पालिका आफैले निर्माण गरेका कानुनहरू, त्यसलाई मध्यनजर गर्नुपर्छ। म सरकार भए र कुनै बेलामा कुनै टिप्पणीमा हामीले के देख्यौँ भन्दाखेरि विगतमा त्यो यहाँलाई लागु हुँदैन। विगतमा चाहिँ यसको परेको कार्य म बिहोर्छु, यहाँले काम गर्नुहोस् भनेर टिप्पणी लेखेको पनि भेटियो। त्यो परेको म बिहोर्छु, त्यस कारणले तपाईँले काम गर्नुहोस् भनेर त्यो खालको त्यो टिप्पणी लेखेर त्यो खालको टाउकोमा, कसैको निवेदनको टाउकोमा त्यो खालको कुरा लेखेर आफ्नो जिम्मेवारी सरकारले पुरा गरेको मानिँदैन। यहाँ स्थानीय तहको सरकार हो। स्थानीय तहको सरकार भएको कारणले गर्दाखेरि यो स्थानीय सरकार सञ्चालन ऐन, सार्वजनिक खरिद ऐन, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र यो अरू चाहिँ प्रदेशले निर्माण गरेका र पालिकाले बनाएका यी ऐन, नियम, कार्यविधि, निर्देशिकालाई यहाँले हुबहु परिपालन गर्नुपर्ने हुन्छ। त्यो परिपालन नगरिकन गरेको कुरामा उजुरी आइसकेपछि काहीँ न काहीँ कुनै न कुनै ढङ्गबाट हामीले सुरुवात गर्नुपर्ने, हामीले यो अनुसन्धानको दायरामा ल्याउनुपर्ने हाम्रो संवैधानिक जिम्मेवारी हो। हाम्रो रहर होइन, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रहर होइन, संवैधानिक जिम्मेवारी हो। त्यो जिम्मेवारी मात्र पुरा गरेको हुन्छौँ हामीले। त्यो जिम्मेवारी पुरा गर्न सन्भर त्यस्ता खालका कुराहरूलाई नीति निर्माण गर्दाखेरि, यो नीतिगत तहमा यहाँले निर्णय गर्दाखेरि यी कुरा यहाँले गर्दाखेरि सजग भइदिनु
पर्छ भनेर यो निर्देशन होइन, यो खालि अनुभव सेयर गरेको मैले। कार्यक्रममा सहभागी नवनिर्वाचित जनप्रतिनिधिहरूले सङ्घ, प्रदेश र स्थानीय तह बीचको अधिकार बाँडफाँडमा अस्पष्टता रहेका कारण पनि कतिपय काम कारबाही गर्न स्थानीयहरूलाई असहज भएको भन्दै यस्ता कारणले पनि सुशासन स्थापित गर्न केही बाधा पुगेको बताउनु भएको थियो। स्थानीय सरकार सञ्चालनले प्रदेशले तोक्ने, स्थानीय तहले गर्ने भन्ने त्यो तपाईँ खारेज भइसकेको छ। फेरि मन्त्रालयले एउटा निर्देशन गरेको छ कि ढुङ्गागिरी बाबुको आफ्नै नगरसभा जिल्ला सभाले चाहिँ तोकेर गराउ भनेको छ। त्यसबाट कतिपय यो प्रदेश र सङ्घीय ऐनले स्थानीय सरकार सञ्चालनमा ल्याएका अस्पष्टतालाई स्पष्ट गर्न पनि अनुरोध गर्दछौँ। जलवायु परिवर्तनको ठुलो चुनौती छ। जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने दिगो संरक्षण गर्ने भन्ने कुरा आज छैन। स्वच्छ वातावरणको लागि बोलेको छैन। वातावरणको लागि पनि यसमा प्रतिबद्धता हुनुपर्छ भन्ने मेरो भाव भएको छ। जुन कुराहरू सिक्यौँ, यस्तो कार्यक्रम मलाई जहाँसम्म लाग्छ वार्षिक रूपमा यो कार्यक्रम प्रशिक्षणहरू भयो भने पक्कै पनि हामी स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्न सजिलो र समीक्षासहित वार्षिक समीक्षासहित कार्यक्रम भइदियो भने अझै राम्रो हुने थियो भन्ने एउटा राख्न चाहे। व्यवस्थापन, त्यस्तै गरेर स्थानीय तहको काम, कर्तव्य र अधिकार तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध र त्यस्तै गरी स्थानीय तहको राजस्व अधिकार तथा अन्तर सरकारी वित्तीय हस्तान्तरण। हिजोको दिनमा र आजको दिनमा हामीले सुशासन, सदाचार र भ्रष्टाचार नियन्त्रण, स्थानीय तहको योजना तथा वार्षिक बजेट तर्जुमा प्रक्रिया र मध्यकालीन खर्च संरचनाको आवश्यकता र स्थानीय सरकारको प्रथम कार्यकाल असल अभ्यास र सकारात्मक सोचको विकास र त्यस्तै गरेर हामी अन्तिम चरणमा बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड हामी 8वटा विषयमा विशेष गरेर हामी एकदमै घनीभूत रूपमा हामीले त्यो कार्यक्रममा सहयोग गयौँ। मलाई लाग्छ एउटा नेपाल सरकारको उच्च तहमा रहेको नेपाल सरकारको सचिव तथा सहसचिव, उपसचिव लेभलमा रहेको व्यक्तित्वहरूले जुन प्रकारले हामीलाई महत्त्व दिएर यो कार्यक्रम तर्जुमा गर्नुभयो, यसले पक्कै पनि हामीलाई स्थानीय सरकार सञ्चालन सँगसँगै स्थानीय विकास निर्माण गर्नको लागि हामीलाई यसले थप टेवा पुगेको छ। अभिमुखीकरण कार्यक्रममा प्रदेशका मुख्यमन्त्री, प्रमुख सचिव लगायतको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय पोखराका प्रमुख लगायत विभिन्न विषयका विषय विज्ञहरूले जननिर्वाचित प्रतिनिधिहरूसँग विविध विषयमा छलफल र अन्तर्क्रिया गर्नुभएको थियो। दर्शकवृन्द, गण्डकी प्रदेशपछि अब लागौँ मधेस प्रदेशतर्फ। मधेस प्रदेशका उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा धेरै रहेका छन्। प्रदेश सरकारको मात्रै होइन, स्थानीय तहका बढी उजुरी मधेस प्रदेशका रहेका छन्। आजको कार्यक्रममा मधेस प्रदेशमा स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिहरूका लागि आयोजना गरिएको 2 दिने अभिमुखीकरण कार्यक्रममा उठेका सवालहरू र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि भए गरेका प्रयासहरू र प्रतिबद्धताहरू सँगसँगै थप सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अन्य प्रदेशको भन्दा बढी उजुरी पर्ने प्रदेशमा पर्छ मधेस प्रदेश र यस प्रदेशका स्थानीय तह। मधेस प्रदेशका स्थानीय तहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय निर्वाचित जनप्रतिनिधिहरू नै बढी जिम्मेवार हुनुपर्ने देखिन्छ। आयोगका आयुक्त जयबहादुर चन्दले विधि, नियम र कानुन सम्बद्ध ढङ्गबाट काम गर्न सके सुशासन प्रवर्धन गर्दै भ्रष्टाचार नियन्त्रण गर्न सम्भव हुने बताउनु भएको छ। आम मान्छेको भन्दा जनप्रतिनिधि तपाईँहरू निर्वाचनको विशेष भूमिका छ र त्यो भूमिका दुरुस्त पालन गरिदिनु भयो भने हाम्रो संविधानले परिकल्पना गरेको, हामी सबैले कल्पना गर्ने कुरा, हामीलाई निर्देशित गर्ने कुरा, हामीलाई धर्मले निर्देशित गर्ने कुरा, समाजले निर्देशित गर्ने कुरा, अर्थात् हामी असल मान्छेले निर्देशित गर्ने कुराको सार्थकता पाउँछ। हामीलाई सबै मान्छे हिँड्ने पुल चाहिएको, सबै मान्छे हिँड्ने बाटो चाहिएको,
सबै मान्छे पढ्ने स्कुल चाहिएको, त्यसको छाना चाहिएको, त्यसको किताब चाहिएको, सबैले पिउने पानी चाहिएको, सबैलाई उपचार हुने औषधि मूल्य चाहियो, स्वास्थ्य सेवा केन्द्रहरू चाहियो। त्यसतिर बढी ध्यान दिनु होला। यो अनुत्पादक खर्च छ नि लोकप्रियता ग्रहण गर्नका लागि। एकजना हाम्रो सुदूरपश्चिमको एउटा गाउँपालिकाकोले यति मान्छेलाई यो भत्ता भनेर भन्दै थियो। त्यो मान्छे मलाई भेट्न आउँदैछ अरे, म उसलाई सम्झाउँछु यो भत्ता दिएर यो सस्तो लोकप्रियता नकमाउने। 50 वर्षदेखि नै काम गर, 100 वर्षदेखि नै काम गर साथी हो भनेर म सल्लाह दिन्छु भनेर सोचेको छु। तपाईँहरूलाई पनि त्यही सल्लाह दिन्छु। मान्छेद्वारा गरिने भनेको छ एक्सकभेटर लगाएको छ, त्यो हुँदैन। मान्छेले रोजगारी पाओस्, पैसा पाओस् भनेर दिएको कार्यक्रममा मान्छे लगाउनुपर्छ। त्यो यदि तपाईँले यो मेसिन युज गर्नुभयो भने सिधै करप्सन हो। कार्यक्रममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सुरेश अधिकारी, प्रदेशका मुख्य सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासका प्रमुख र अन्य विषयविज्ञहरूले विभिन्न विषयमा जननिर्वाचित प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। मध्य प्रदेशका जननिर्वाचित प्रतिनिधिहरूले आफ्नो पालिकामा भएका उजुरीको अवस्था र आयोगले गरेको छानबिनका विषयमा समेत जिज्ञासा राख्नु भएको थियो। सरले ओइलाइन जग्गाको बेचबिखन पनि भ्रष्टाचार हो भन्नुभयो। हुन त अब यो बर्दिवासी वरिपरि सबै ओइलानी छ होइन, समस्या यहाँ पनि छ। अब यसरी दुःख दिने नियतले उजुरी गर्यो, यहाँ अफिसले चाहिँ ताकेता गरेर पछिसम्म फरक नपर्ने गरी अनुगमन टोलीसहित दिएका डकुमेन्टहरूको लागि त्यही मुद्दा भएपछि अब हामीले के डकुमेन्ट दिँदैछ? अब जो हुलाकर दिन्छ त्यसको त ठिकै छ, नाउँ ठेगाना नदिएर पनि राष्ट्रप्रेमी भनेर पनि दिइहाल्छ। तर जो किटान साथ आफ्नो नाउँ राख्छ उजुरीमा, यो विषयमा मेरो क्लेम छ, त्यो त्यहाँबाट फरछौट हुन्छ वा त्यहाँ प्रमाण बुझ्न जाँदा अख्तियारको कुनै व्यक्ति त्यस्तो व्यक्तिलाई सामेल गर्दा हुँदैन। किनभने कहीँ न कहीँ अपारदर्शी भएको कारणले म स्वयं 2-3-4 वटा यस्तो केसमा म निवेदनमा किटान गरेको छु कि अगर मेरो निवेदन झुटा ठहरियो भने बिगो बमोजिमको जरिमाना म सहन तयार छु भन्दै यहाँबाट कम्तीमा उजुरी दिएको व्यक्तिसँग त भारतमा पनि त धेरै निकाय छ, त्यहाँ त बोलाउँछ, स्पष्ट प्रमाण दिनको लागि उसलाई राख्छ। र यो यहाँ हुँदा भइदिएको भए सायद बढी भ्रष्टाचार कम हुनेतर्फ एउटा कदम हुन्थ्यो सर। एक व्यक्तिको नाममा भएको जग्गा 6, 8, 10 पनि पहिलेका व्यक्ति दिएर त्यसले त्यसलाई जसको नाममा त त्यसैलाई दिने भनेर हामीले निर्णय गऱ्यौँ। अनि यतातिर त्यो अर्काले किनेको त्यो कहीँ अख्तियारको हिसाबमा त्यो भ्रष्टाचार गरेर त ठहर्दैन। अनियमितता गर्ने सम्भावना अथवा गरेको छ भने त्यसलाई के हुन्छ? दर्शकवृन्द, मध्य प्रदेशपछि अब लागौँ लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवल र सम्पर्क कार्यालय नेपालगञ्ज रहेका छन्। लुम्बिनी प्रदेशमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा स्थानीय तहका उजुरीहरू बढी नै छन् र तिनीहरूको पनि छानबिन, विस्तृत अनुसन्धान लगायतका कामहरू भइ नै रहेका छन्। यसै सन्दर्भमा नयाँ जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि स्थानीय तहका उजुरीहरू कम हुन्, स्थानीय तहमा हुने विकास निर्माण छिटो छरितो होस्, पारदर्शी होस् र गुणस्तरीय होस् भन्ने ध्येयका साथ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरणमा प्रदेश सरकारले आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि प्रस्तुति रहेको थियो। यसै सन्दर्भमा लुम्बिनीको बुटवलमा भएको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्य सहभागी हुनुभएको थियो। त्यस्तै गरेर आयोग कार्यालय बुटवलका प्रमुख पनि सहभागी हुनुभएको थियो। आजको कार्यक्रममा हामीले त्यही सामग्री यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। 7वटै प्रदेशमा जननिर्वाचित प्रतिनिधिहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रम लुम्बिनी प्रदेशको बुटवलमा पनि सम्पन्न भएको छ। लुम्बिनी प्रदेशका जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा भएको कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा श्रेष्ठ अमात्यको सहभागिता रहेको थियो।
उहाँले स्थानीय तह धेरै अधिकार सहित आफैमा सरकार भएको भन्दै आफ्नो पालिका कस्तो बनाउने हो भन्ने कुरा जननिर्वाचित प्रतिनिधिहरूको हातमा निर्भर रहने समेत बताउनुभयो। नीति नियम बनाउँदाखेरि तपाईँले प्रचलित कानुनको व्यवस्था सीमाभित्र कार्य गर्नु। स्थानीय सरकार सञ्चालन गर्ने सानीसँग सार्वजनिक परिषदको ऐन छ, त्यसै सरकारी ठेक्का बनाउनु सम्बन्धित ऐन छ। त्यो तिनवटा ऐनलाई हामीले पढ्नु पर्यो, त्यसलाई झन्झन नम्बर गर्नु पर्यो। पल्टाइ तपाईँको कतिवटा त्यो ऐन काम भइरहनु पर्यो, केही अगाडि परिकन पल्टाइहाल्छ, कन्ट्याक्ट गरिराख्नु पऱ्यो। तर त्यो तपाईँको कानुनको किताबहरू तपाईँको टेबलमा हुनु पर्यो। जतिखेर पनि अथवा तपाईँले बाहिर जाँदाखेरि त्यो सँगसँगै बोकेर हुनुपर्छ। अनि ऐन काम खास छैन भन्दाखेरि हामीले सुहाउँदैन। अभिमुखीकरण कार्यक्रममा प्रदेशका मुख्यमन्त्री प्रमुख सचिवहरूको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बुटवलका प्रमुख लगायत अन्य विषयविज्ञ व्यक्तित्वहरूले विभिन्न विषयमा जननिर्वाचित प्रतिनिधिहरूसँग छलफल गर्नुभएको थियो। स्थानीय तहमा हुने विकास निर्माण सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन आफूहरू प्रतिबद्ध रहे पनि विभिन्न कारणले समस्या भइरहेको जननिर्वाचित प्रतिनिधिहरूको भनाइरहेको थियो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्दै नमुना पालिका, प्रदेश र देश बनाउने सम्भावनालाई स्थापित गर्दै आफैबाट भ्रष्टाचार रहित सेवा र विकास निर्माण सुरु गर्न सके यसका लागि धेरै लामो समय कुर्नुपर्ने देखिँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2078-79मा 64.23% उजुरी फर्स्यौट गरेको जनाएको छ। विज्ञप्ति निकालेर आयोगले आयोगमा प्राप्त उजुरी मध्येबाट 64.23% उजुरी फर्स्यौट गर्न सफल भएको जनाएको हो। यसैगरी आयोगले आर्थिक वर्ष 2078-79मा 131वटा आरोप पत्र दायर गरेको जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल असार 28 गते डोटी जिल्लाको सायल गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत नवराज सापकोटा, इन्जिनियर, वडा अध्यक्ष, उपभोक्ता समितिका अध्यक्ष सहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2079 साल असार 28 गते पर्सा जिल्लाको रामजानकी नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका निर्माण समितिका अध्यक्ष कन्हैया शाह कानु सहित 3 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। यस्तै गरी आयोगले मिति 2079 साल असार 28 गते नै पिपरहवा माध्यमिक विद्यालय रूपन्देहीका तत्कालीन अस्थायी शिक्षक अमरनाथ मिश्र विरुद्ध शैक्षिक योग्यताको झुटा प्रमाणपत्र पेश गरी भ्रष्टाचार गरेको सम्बन्धी आरोप पत्र विशेष अदालत काठमाडौँमा दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले असार 28 गते नै सर्लाही जिल्लाको साबिक सलेमपुर गाउँ विकास समितिका तत्कालीन सचिव ध्रुवनारायण झा विरुद्ध आरोप पत्र दायर गरेको छ। झाले विभिन्न समयमा आफ्नो पदको दुरुपयोग गरी सरकारी रकम हिनामिना गरी भ्रष्टाचार गरेको पाइएसँगै 7,51,000 बिगो कायम गर्दै उनी विरुद्ध आरोप पत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 28 गते नै पशुपन्छी बजार प्रवर्धन निर्देशनालय कार्यालय हरिहर भवन ललितपुरका कार्यक्रम निर्देशक बलराम थापा छेत्री, लेखा अधिकृत, वरिष्ठ पशु चिकित्सक, कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष र कन्सल्टेन्सीका सञ्चालक सहित 7 जना उप आरोप पत्र दायर गरेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल असार 29 गते जिल्ला खेलकुद विकास समिति सप्तरीका तत्कालीन अध्यक्ष एजेट न्यासुर, उपाध्यक्ष, कार्यालय प्रमुख, इन्जिनियर र निर्माण सेवाका सञ्चालक सहित 7 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल साउन 1 गते कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाका अधिकृत दिपेन्द्र बुढा छेत्रीलाई 30,000 घुस रकम सहित नियन्त्रणमा लिएको छ। सेवाग्राहीसँग 30,000 घुस लिइसकेको अवस्थामा आयोग कार्यालय कञ्चनपुरबाट गएको टोलीले बुढालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक्लो प्रयास र पहलबाट मात्रै सम्भव छैन। स्थानीय तहबाटै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सुरु हुने हो भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा धेरै ठुलो सहयोग पुग्ने देखिन्छ। यस्तै गरेर प्रदेश सरकार र सङ्घीय सरकार पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा उत्तिकै जिम्मेवार र जवाबदेही हुन आवश्यक छ। जब कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन तपाईँ हामी पनि थाल्छौँ, तब यसले काहीँ न काहीँ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्छ। त्यसैले आजैदेखि कहीँ कतै भ्रष्टाचार भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध आवाज उठाउँ, सुशासनयुक्त समाज र गुणस्तरीय विकास निर्माणमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै हामी सबै एक सातासम्मका लागि बिदा भयौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिने यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसो न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।